चीनको नयाँ नक्सा सार्वजनिक भएपछि भारतसँगको विवाद उत्कर्षमा विवादका बीच चीनिया राष्ट्रपति अर्को साता दिल्लीमा हुने G20 सम्मेलनमा सहभागी नहुने सम्भावना। काठमाडौँ उपत्यकामा गाई जात्रा पर्व आजबाट मनाउन शुरू। पर्वप्रति युवा पुस्ताको आकर्षण बढ्दै गएको संस्कृतिविदहरूको भनाई। एमसीसी सम्झौतालाई लिएर समाजवादी मोर्चा बीच भित्र मतभेद बढ्दै आगामी बैठकमा समीक्षा गरिने चन नेतृत्वको पार्टीको दावी। दक्षिण अफ्रिकाको जोहान्सबर्ग स्थित एक भवनमा आगो लाग्दा 70 जनाको मृत्यु, 50 जना घाइते। र एसियाली खेलकुदमा नेपालले जुडोमा 8औं पटक सहभागिता जनाउँदै 8 जना खेलाड़ी बन्द प्रशिक्षणमा व्यस्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। चीन र भारत बीच नयाँ चिनिया नक्सालाई लिएर विवाद उत्कर्षमा पुगेको छ। भारतले आफ्नो भूभाग दावी गरिरहेका बेला चीनले नयाँ नक्सालाई लिएर शान्त रहन भनेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। बेइजिङले उत्तर पूर्वी अरूणाचल प्रदेश र विवादित आयाक्सलाई चीनको भूभाग देखाएर नयाँ नक्सा जारी गरेपछि भारतले विरोध गरेको छ। बेइजिङले आफ्ना छिमेकीहरूको नयाँ नक्साका विषयलाई विवादित नबनाउन पनि आग्रह गरेको छ। यसैबीच चिनिया राष्ट्रपति शी जिनपिङले अर्को साता दिल्लीमा हुने G20 सम्मेलनमा सहभागिता नजनाउने सम्भावना रहेको स्थानीय संचार माध्यमले जनाएका छन्। राष्ट्रपति शीको सट्टामा प्रधानमन्त्री ली क्वाङ उपस्थित हुने बताइएको छ। यसअघि राष्ट्रपति शीले सेप्टेम्बर 9 देखि 10 सम्म सम्मेलनका लागि दिल्ली भ्रमण गर्ने पुष्टि गर्नुभएको थियो। नक्सा विवादमा राष्ट्रपति शीले आफ्नो योजना रद्द गरेको समेत बताइएको छ। आफ्नो भूभागलाई लिएर चीनले गरेको दावीलाई भारतका विदेश मन्त्री एस जयशंकरले बेतुक भन्नुभएको छ। यता चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले चीनले कानून बमोजिम सार्वभौमसत्ताको अभ्यास गर्ने नियमित प्रचलन रहेको समेत बताउनु भएको छ। लद्दाख क्षेत्रमा सेनाबीच झडप भएपछि भारत र चीन बीचको सम्बन्ध सन् 2020 देखि बिग्रिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। काठमाडौँ उपत्यकामा आज गाई जात्रा पर्व मनाइएको छ। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायले मनाउने यो पर्व भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन चल्छ। गाई जात्रामा एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा गाईलाई बजार परिक्रमा गराइन्छ। मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना नगरमा परिक्रमा गराइने र उनीहरूलाई दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने परम्परा पनि छ। नेपाल भाषामा गाई जात्रालाई सापारू भनिन्छ। काठमाडौँ उपत्यकामा वर्षेनी यसलाई ठूलो पर्वको रूपमा मनाइँदै आएको छ। वर्षभरि दिवंगत भएका आफन्तका आत्माले मोक्ष प्राप्त गरून् भन्ने कामना गर्दै परिवारले गाईलाई नगर परिक्रमा गराई उपत्यकामा सापारू अर्थात गाई जात्रा मनाइन्छ। काठमाडौँ उपत्यकामा गाई जात्राको परम्परा यहाँका 17औं शताब्दीका राजा प्रताप मल्लको पालादेखि चलेको भन्ने जनविश्वास छ। त्यसो त गाई जात्रा मनाउने चलन धेरै अगाडिदेखि नै काठमाडौँ उपत्यकामा शुरू भएको मानिन्छ। तर प्राय राजा प्रताप मल्लको नाम यो पर्वसँग जोडिँदै आएको हो। मल्लकालमा छोराको निधन भएपछि शोकमा डुबेकी रानीलाई सान्त्वना दिन राजा प्रताप मल्लले सन्तान गुमाएका परिवारले गाई जात्रा निकाल्ने परम्परा बसाएको मानिन्छ। यसै परम्पराबाट गाई जात्राको शुरू भएको भन्ने जनमानसमा छ। तर 14औं शताब्दीमा लेखिएको गोपालराज वंशावलीमै साया अर्थात गाई जात्रा शब्दको उल्लेख भएकोले त्यसभन्दा अगाडि नै गाई जात्राको परम्परा चलिसकेको संस्कृतिविदहरूको धारणा छ। पछिल्लो समय भने गाई जात्रामा ऐतिहासिक दृष्टिकोणले धेरै परिवर्तन आएको बताउँछन् नेपाल भाषाका अध्यापक मदन सेन वज्राचार्य। गाईको जात्रा हो। गाई भन्ने जनावर यति चाहिँ महत्वपूर्ण छ कि गाईको सम्पूर्ण उसको चाहिँ पिसाब, उसको दिशा, उसको दूध अमृत हो। हरेक दृष्टिकोणले अमृत हो। त्यस्तो प्राणी चाहिँ संसारमा पाउन दुर्लभ छ है भनेर गाईको चाहिँ जात्रा गर्ने चाहिँ दिन रहेछ। यो चाहिँ गाईलाई पुज्ने चाहिँ यो चाहिँ पर्व भन्नु पर्यो। प्रताप मल्लको
पालादेखि चाहिँ यो सायाट अथवा चाहिँ गाई जात्रा चाहिँ परिवर्तन भएर चाहिँ मान्छे नै गाई भएर चाहिँ घुम्ने चाहिँ भयो। पछिल्लो समय मनाइने सापारूमा आधुनिकताले बढी स्थान पाउँदा भिन्नता आएको छ। प्राचीन समयमा मनाइने सापारूमा परम्परागत वेशभूषा तथा बाजा गाजाको बढी प्रयोग हुने गरेकोमा अहिले आधुनिकताले गाजिएको जानकारहरू बताउँछन्। संस्कृति सम्बन्धी अध्येता ओम धौबदेल भन्छन्, पहिलाको सापारू अथवा गाई जात्रामा जुन किसिमको वेशभूषाहरू परम्परागत वेशभूषाहरू हामी बढी देख्छौं हैन, त्यो परम्परागत वेशभूषाको ठाउँमा अहिले बढी आधुनिकताले चाहिँ स्थान पाएको छ। दोस्रो चाहिँ पहिला यो गाई जात्रा अथवा सापारूमा दान दिने चलन छ। दान दिँदाखेरि फलफूलहरू, नासपाती, भिजेको केरा हो हैन, आरु बखुरा, यो काक्रो, अहिले जे चीजहरू उपलब्ध छ त्यो चीजहरू दान दिने ठाउँमा अहिले बिस्कुट, चाउचाउ हैन अथवा चाहिँ जुसहरू यस्तोले स्थान पाएको छ। अनि एउटा चाहिँ यो परम्परागत बाजाहरू, डाफा भजनहरू, परम्परागत खिङ बजाउने त्यस्तो ठाउँमा चाहिँ अहिले ब्यान्ड बाजाहरूले पनि स्थान पायो। अनि यो बाजाको बोलमा चाहिँ जुन चाहिँ घिन्ताङ्गिसी भने यो जुन चाहिँ बाजाको बोल छ, त्यो बाजाको बोल भन्दा पनि मान्छे आफैले पनि यो गिनित्वाङ घिन्ताङ्गिसी त्वाङ भनेर आवाज निकाल्ने अथवा चाहिँ जेरी आडा पौ अथवा अरू विभिन्न लवजका शब्दहरू प्रयोग गरेर जात्रामा चाहिँ अलिकति फरकता, अलिकति भिन्नता आएको छ। पाटनमा गाई जात्रा निकाल्ने परम्परा 17औं शताब्दीका राजा सिद्धि नरसिंह मल्लले गराएको मानिन्छ। आफ्नो पहिचान भनेको कला संस्कृति र यसलाई पुस्तान्तरण गर्नुपर्छ भन्ने भावनाको विकास भएकोले अहिलेको पुस्ता यसमा आकर्षित भएको बताउँछिन् संस्कृति सम्बन्धी अध्येता डाक्टर चुन्दा वज्राचार्य। यो चाहिँ हाम्रो संस्कृति हो, यो हाम्रो पहिचान हो, यसलाई चाहिँ कन्टिन्यू नै दिनुपर्छ अनि यो चाहिँ पुस्तान्तरण पनि गर्नुपर्छ भन्ने चाहिँ भावना उठेछ। अहिले चाहिँ नयाँ पुस्ता पनि यसमा लागेको छ। तर पहिला चाहिँ अब त्यो यङ जेनेरेसनले त्यति वास्तव नगर्ने पाइएकोमा अहिले चाहिँ एकदमै राम्रो चाहिँ त्यो यङ जेनेरेसनहरू पनि यसमा चाहिँ पार्टिसिपेट गरेर जाने भइरहेछ। भक्तपुरमा सापारू मनाउने चलन काठमाडौँ र ललितपुर भन्दा फरक छ। विशेषतः भक्तपुरमा गाई जात्रा निकाल्दा देशको समसामयिक विषयमा व्यङ्ग्य गर्दै ख्याल निकाल्ने चलन पनि छ। ख्याल अर्थात व्यङ्ग्य सुरुमा यो सांस्कृतिक व्यङ्ग्यमा सीमित थियो, पछि यसले राजनीतिक व्यङ्ग्यको रूप लियो। पछि गएर गाई जात्रा आफैमा हाँसो, ठट्टा र व्यङ्ग्यको पर्व समेत बनेको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। यसैबीच प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व जनै फेरेर मनाइएको छ। वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरू पुरोहितबाट रक्षासूत्र गरी जनै फेर्ने चलन छ। विधिपूर्वक मन्त्रिएको जनै धारण गरेमा नकारात्मक तत्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको 5 पोखरी, धनुषाको जनकपुर धाम, धनुष सागर र गंगा सागर, जुम्लाको दान साधु, नवलपरासीको त्रिवेणी धाम लगायत क्षेत्रमा ताल, पोखरी र कुण्डमा बिहानैदेखि मेला लागेको थियो। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाएर भिजाएर तुसा उमारी बनाइएको क्वाती खाने चलन समेत छ। तराई मधेस क्षेत्रमा दिदी बहिनीले दाजुभाइलाई हातमा राखी बाँधेर आज रक्षाबन्धन पर्व मनाएका छन्। दाजुभाइको आरोग्य, दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै दिदी बहिनीले दाजुभाइलाई रक्षाबन्धन बाँधिदिने चलन छ। माओवादी केन्द्र सहितको समाजवादी मोर्चाभित्र अमेरिकी सहायताको एमसीसी परियोजनालाई लिएर विवाद उत्पन्न भएको छ। खास गरी नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाले सम्झौताको विरोध जनाएको छ। त्यस्तै एकीकृत समाजवादीका नेताहरूले समेत एमसीसीको विरोधमा अभिव्यक्ति दिन थालेका छन्। सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरेको सेरोफेरोमा ती दलले विरोध जनाएका हुन्। यसै सन्दर्भमा हामीले नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई एमसीसीको विषयमा तपाईहरूलाई किन आपत्ति हो भनेर सोधेका छौं। नेपाली जनताका बीचमा भ्रमको खेती गरेर अहिले विश्वव्यापी रूपमा आफ्नो वर्चस्व गुमेपछि विक्षिप्त भएको चाहिँ अमेरिकी साम्राज्यवाद, त्यसको पुनर्स्थापनाको निम्ति विश्वव्यापी रणनीति बनाएर अगाडि बढ़िराखेको छ। जुन चाहिँ तपाईँले हिन्द प्रशान्त क्षेत्रमा इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि बढ़ाइराखेको छ र त्यो स्ट्रेटेजीको एउटा अंग एमसीजी हो। त्यसो भएको हुनाले यो अमेरिकी शासकहरूको हाम्रो देशमाथिको अतिक्रमण
हस्तक्षेप र नियन्त्रण गर्ने गम्भीर षड्यन्त्रलाई हिजो हस्ताक्षर गरिएका कारणले गर्दा हाम्रो पार्टीले यसका विरुद्ध लड्नु परेको हो। त्यसो भए यो एमसीसी कार्यान्वयनकै विषयले चाहिँ यो समाजवादी मोर्चामा असमझदारी पनि बढ्दै गएको हो? होइन, असमझदारी बढाएको छैन। अब यहाँ छ कस्तो भन्नुहुन्छ भने समाजवादी मोर्चा र एमसीसी अन्तर सम्बन्धित पनि छ। यो अलिकति चाहिँ तपाईँको भिन्न पनि छ। अन्तर सम्बन्धित के अर्थमा छ भन्नुहुन्छ भने 4 पार्टीको बीचमा बनेको समाजवादी मोर्चा, नेपाली समाज अहिले जे छ यसको समाज व्यवस्था जो छ, यो समाज व्यवस्थाले अहिले चाहिँ देशमा जुन बडा डरलाग्दा समस्या पैदा गरेको, देशको जीवनमा जुन संकट ल्याएको छ, जो यति चरम संकट हिस्ट्रीमा कहिले पनि थिएन, त्यसमा यो संकट पैदा गर्ने र यी संकटहरूबाट मुक्त गर्नको निम्ति हाम्रो देशलाई समाजवादी व्यवस्थामा लाने अहिलेको यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जुन भनिएको छ यो पर्याप्त भएन। यसले देश र जनताको प्रतिनिधित्व गर्न सकेन। नेपालको आत्मनिर्भर चाहिँ अर्थव्यवस्थाको चाहिँ दृष्टिकोण अगाडि सार्न सकेन र त्यसको चाहिँ स्थापना अभ्यास गर्न सकेन। अनि नेपाली जनता कसैमा पनि अहिले एउटा हाम्रो देश हाम्रो निम्ति बस्न लायक छ भन्ने त्यो भाव पैदा नै गर्न सके। डिफरेन्सेस कहाँ छ भन्नुहुन्छ भने ओभरअल समस्या भित्रको राष्ट्रिय स्वाधीनताको समस्या, ओभरअल समस्या भित्रको विदेशीहरूले आफ्नो इन्ट्रेस्टमा हस्तक्षेप गर्ने, बेला मौकामा हस्तक्षेप गर्ने, विशेष बेलामा हस्तक्षेप गर्ने ती मुद्दाहरू हुन्। ती मुद्दाहरूको समाधान पनि यसले गर्नुपर्छ र यी मुद्दाको समाधानको सन्दर्भमा समाजवादी मोर्चाको प्रष्ट दृष्टिकोण छ। पार्टीगत दिले हामी 4 पार्टी छौं, हामी यसलाई चाहिँ तपाईँको त्यहाँबाट अगाडि बढाउँछौँ। हिजो बिहान मात्रै प्रधानमन्त्रीसँग हाम्रो कुरा भएको छ, यो विषयमा उहाँ धेरै सिरियस पनि हो। समाजवादी मोर्चा अगाडि जान्छ, हामी सडकबाट समाजवादी मोर्चाको तर्फबाट हामी लड्छौं, तर सरकार आफ्नो ठाउँबाट यो समाजवादी मोर्चाको उद्देश्यलाई कसरी यो प्रतिनिधित्व गर्ने, उद्देश्य अनुसार कसरी जाने भनेर सरकारले पनि आफ्नो ठाउँमाबाट सरकारी पार्टीले पनि सोचिराखेकै देखिन्छ। जहाँसम्म हिजोको हस्ताक्षरको कुरा जो छ त्यो धेरै सिरियस छ। हिजोको हस्ताक्षर कार्यक्रम जो छ अथवा जुन भयो त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टीको डिसिजन पनि देखिँदैन। माओवादी केन्द्र भित्रको चाहिँ तपाईँ इमानदार नेता र कार्यकर्ताको त्यो चाहना पनि देखिँदैन। तर हिजो त्यो भन्छ भयो, भएपछि मैले के देख्छु भन्नुहुन्छ भने सरकारका आफ्ना बाध्यताका बीचबाट अनि अहिले एज ए प्राइम मिनिस्टर, मैले भन्छु एज ए प्राइम मिनिस्टर अगाडि बढ्नु पर्यो मैले देख्छु। तर यसको बारेमा हामी आगामी समाजवादी मोर्चाको बैठकमा पनि हामी छलफल गर्छौं भन्नु न। अब यही विषयलाई लिएर चाहिँ हिजो धनगढीमा सन्देशसभा कार्यक्रम स्थगित भएको अवस्था छ, यसले अब निरन्तरता पाउँछ? उता सिग्नेचर पनि गर्ने, यता जाने बेलामा चाहिँ संयुक्त कार्यक्रम पनि हुने भन्ने कुरा यो मिल्दैन, यो तर्कसँग छैन, यो व्यवहारसँग छैन। त्यसकारणले हामी संघर्षमा जान्छौं भनेर हिजो हामी देशव्यापी सडकमा गयौं। काठमाडौँमा तपाईले बबरमहलमा माइतीघर मण्डलदेखि बबरमहल तपाईँले हेरिहाल्नु भएको छ है, त्यो कुरा छ। तर अब यसलाई यो हिजो हामीले त्यो गरिहाल्यौं, हामी संघर्षमा गयौं। अब आगामी हाम्रा हिजो स्थगित भएको कार्यक्रम र बाँकी सम्पन्न गर्नुपर्ने पूर्व घोषित कार्यक्रमहरू जो छन् ती कार्यक्रम स्थगित भएको कार्यक्रमको बारेमा समाजवादी मोर्चामा हामी छलफल गर्छौं। पूर्व घोषित कार्यक्रमहरू जो छन् ती कार्यक्रमहरू आजबाट अगाडि बढ्छन् र कम्प्लिट हुन्छन्। अब बाँकी प्रसंग, प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले राम्रो काम गरिरहेको दावी गर्नुभएको छ। समाजवादी मोर्चाले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आज गरेको सन्देश सभालाई सम्बोधन गर्दै उहाँले सत्ता टिकाउनका लागि सम्झौता नगरेको दोहोर्याउनुभयो। सरकार गठन भएको 8 महिनासम्म राम्रो काम गरिरहेको र राम्रो गर्दा गर्दै पनि कसले हटाउँदो रहेछ भनेर हेरिरहेको उहाँको भनाइ थियो। आफूलाई व्यक्तिगत स्वार्थ केही पनि नरहेको दाहालले बताउनुभयो। फरक प्रसंगमा दाहालले सरकारले भ्रष्टाचार विरूद्ध चालेको कदम नरोकिने र पक्षपात नहुने दावी समेत गर्नुभयो। एक दशक यता बर्दियासँग जोडिएको नेपाल भारत सीमा छुट्याउने 35वटा सीमा क्षेत्र बबई र कर्णाली नदीले बगाएको छ। गत साउन 28 गते बबई नदीमा आएको बाढ़ीले गुलरिया नगरपालिका 10 स्थित सीमा स्तम्भ बगाएको छ। हराएका मध्ये मुख्य 5 सहित सहायक र सानो गरी 72वटा सीमा स्तम्भ हराएको छ। हराएका ठूला 5, सहायक सीमा स्तम्भ 9 र सानो 58वटा रहेको प्रमुख जिल्ला अधिकारी नारायण रिसालले बताउनुभयो। त्यस्तै गुलरिया, मधुवन नगरपालिका र राजापुर नगरपालिकाको सीमा स्तम्भ हराएको उहाँले बताउनुभयो। प्रशासन र सशस्त्र प्रहरी बलले निरीक्षण गर्दा जिल्लासँग जोडिएको 83 किमी लामो सीमामा ठूलो र साना स्तम्भ फेला नपरेको हाम्रा सहकर्मीले जनाएका छन्। सीमा स्तम्भ हराएको जानकारी सरकारलाई गराए पनि यसबारे चासो नदिएको स्थानीयवासीले बताएका छन्। सुक्खा पहिरो खसेर मनास्लु पदमार्ग अवरुद्ध भएको छ। गोर्खाको धार्चे गाउँपालिका 7 खानीबेसीमा पहिरो खसेर पदमार्ग पुरिएको हो। पदमार्ग पुरिँदा उत्तरी गोर्खाको जनजीवन प्रभावित भएको छ।
खानी बेसी भीरबाट झरेको सुक्खा पहिरोले पदमार्गको करिब 15 मिटर क्षेत्र ढाकेको धार्चे 7 का वडा सदस्य पान्दुर गुरूङले बताउनुभयो। धार्चे गाउँपालिकाको केन्द्र माछाखोला, उहिया, केरौजा तथा सिंगो चुनौरी गाउँपालिका पुग्ने बाटो नै पहिरोले ढाकेपछि आवत जावत ठप्प भएको उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले प्रति जैविक औषधिको लेबलमा रातो धर्का राख्न आग्रह गरेको छ। औषधि व्यवस्था विभागले एक सूचना जारी गर्दै प्रति जैविक औषधिको अधिक प्रयोग, न्यून प्रयोग वा अनावश्यक प्रयोगले गर्दा उत्पन्न हुने प्रति जैविक गतिरोधलाई न्यूनीकरण गर्न सो औषधिहरूको लेबलमा रातो धर्का राख्न आग्रह गरेको हो। विभागले जारी गरेको सूचनामा प्रयोगकर्ता र गैर स्वास्थ्य कर्मीले सजिलै पहिचान गर्न सकुन् भनेर त्यस्ता औषधिको लेबलमा रातो धर्का राख्न अनुरोध गरिएको छ। औषधि सल्लाहकार समितिको 55औं बैठकले भदौ 11 गते विभागलाई विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार प्रति जैविक औषधिको लेबलमा रातो धर्का राख्न सिफारिश गरेको थियो। सोही अनुरूप विभागले बढ़ीमा 6 महिनासम्ममा उत्पादन औषधिको लेबलमा अनिवार्य रातो धर्का राख्न आग्रह गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल आयल निगमले आज मध्यरातीबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढ़ाएको छ। इण्डियन आयल कर्पोरेशनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल प्रति लिटर 4 रुपैयाँ र डिजल मटिरियलमा 3 रुपैयाँ मूल्य वृद्धि भएको छ। खाना पकाउने एलपी ग्यासमा भने एकैपटक 235 रुपैयाँ मूल्य बढ़ेको नेपाल आयल निगमले बताएको छ। नयाँ मूल्य अनुसार ग्यास प्रति सिलिण्डर 1895 रुपैयाँ पुगेको छ। यसअघि ग्यास सिलिण्डरको मूल्य 1660 रुपैयाँ थियो। पेट्रोल काठमाडौँमा प्रति लिटर 182 रुपैयाँ, डिजेल र मटिरियल प्रति लिटर 170 रुपैयाँ पुगेको छ। यसअघि पेट्रोल 178 र डिजेल मटिरियल 167 रुपैयाँ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अफ्रिकाको जोहानेसबर्ग अवस्थित एक भवनमा आगलागी हुँदा 70 जनाको मृत्यु भएको छ। अन्य 50 जना घाइते भएका छन्। हालसम्म 70 जनाको शव फेला परेको दक्षिण अफ्रिकाको आपतकालीन सेवाका प्रवक्ताले बताएका छन्। मृतकको संख्या बढ़न सक्ने बताइएको छ। केही समय अघिसम्म शहरको प्रमुख आर्थिक एवं व्यापारिक केन्द्रमा रहेको सो भवनमा घरबारविहीन स्थानीयहरू जबरजस्ती बसेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उनीहरू कुनै औपचारिक सम्झौता बिना नै भवनमा बस्दै आएकाले त्यहाँ कति मानिस थिए भन्ने जानकारी पाउन कठिन भएको छ। आगलागीका कारण भने खुलेको छैन। अब खेल प्रसंग। एसियाली खेलकुदमा नेपालले जुडोमा 8औं पटक सहभागिता जनाउँदैछ। यसपटक 4 महिला र 4 पुरुष खेलाड़ीले नेपालको प्रतिनिधित्व गर्नेछन्। सन् 1986 मा दक्षिण कोरियाको सोलमा भएको 10औं संस्करणदेखि नेपालले जुडोमा लगातार सहभागिता जनाउँदै आएको छ। एक रिपोर्ट। जुडोमा महिलातर्फ 52 केजी भन्दा मुनिको तौल समूहमा देवकी माया श्रेष्ठ, 57 केजीमा मनिता श्रेष्ठ प्रधान, 70 केजीमा पूनम श्रेष्ठ र 78 केजीमा आकृति जोशीले नेपालको प्रतिनिधित्व गर्दा पुरूषतर्फ 60 केजी भन्दा मुनिको तौल समूहमा विकास विक, 66 केजीमा इन्द्र बहादुर श्रेष्ठ, 81 केजीमा जंग बहादुर सारू र 100 केजी भन्दा माथिको तौल समूहमा रञ्जेश गोलेले प्रतिस्पर्धा गर्दैछन्। यी मध्ये 5 खेलाड़ीले एसियाडमा डेब्यू गर्दैछन्। डेब्यू खेलका लागि उत्साहित जंग बहादुर सारू भन्छन्, पहिलोचोटि हो, ट्रेनिङ राम्रो भइरहेको छ। त्यही ट्रेनिङको उले गर्दाखेरि एकदम राम्रो भइरहेको छ। सकेसम्म अब मेडल ल्याउने हो, मेडल अनि अब राम्रो पर्फर्मेन्स राम्रै भइरहेको छ। सन् 1994 मा भारतको मद्रासमा भएको 7औं दक्षिण एसियाली खेलकुदमा नेपालले प्राप्त गरेको 4 मध्ये 3 स्वर्णमा जुडोको योगदान थियो। रमेश बस्नेत, वीर बहादुर राणा र जित बहादुर चौधरीले जुडोलाई त्यति बेला ऐतिहासिक स्वर्ण दिलाए। भारतकै सिलोङमा भएको 12औं सागमा पनि नेपालकी फुपू ल्यामु शेर्पाले जुडोबाटै स्वर्ण दिलाइन्। यस्तै 13औं सागमा घरेलु म्याटमै पूनम श्रेष्ठ र देविका खड्काले स्वर्ण जिते। जुडोको आफ्नै पूर्वाधार छैन। एसियाडको तयारीका लागि स्थान परिवर्तन गरिराख्नु पर्ने बाध्यताका कारण अभ्यासमा समस्या भएको खेलाड़ीहरू बताउँछन्। दोस्रो पटक एसियाड खेल्न लागेकी मनिता श्रेष्ठ प्रधान भन्छिन्, एमएमएसी हलमा खेल्थ्यौं नयाँ बजारमा। त्यहाँभित्र त एउटा मात्रै हल थियो, अनि त्यसमा चाहिँ टेक्वान्डो, केन्डो, अरू गेमको पनि एउटै हलभित्र हुँदाखेरि त्यहाँ
धेरै डिस्टर्ब हुन्थ्यो। त्यहाँबाट यता रङ्गशालामा आउँदा चाहिँ अलिक सहज भएको थियो। त्यहाँ पनि अब फुटबल गेम हुँदा हल बन्द भइदियो, यसले हाम्रो ट्रेनिङलाई पनि हल्का असर गर्यो। हल म्याच चाहिने अब त्यो नै नभएपछि अलिक अप्ठ्यारो, अलिक खेल्न अब गाह्रो हुन्छ। आफ्नै हल जुडोको भइदियो धेरै राम्रो पनि हुन्थ्यो होला। एसियन गेम्समा जुडोका खेल आगामी असोज 7 देखि 10 गतेसम्म हुनेछन्। 15 स्वर्ण पदकका लागि नेपाली जुडो खेलाड़ीले 9 विधामा प्रतिस्पर्धा गर्दैछन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको मिडिया सेन्टरमा वीरेन्द्र रंजित, देबु थापा र एक इरानी मूलका जर्मन प्रशिक्षक मुहम्मद मंसूरीले खेलाड़ीलाई प्रशिक्षण गराइरहेका छन्। प्रशिक्षक वीरेन्द्र रंजित भन्छन्, पटक्कै पटक्कै आफमा हामी जानेछौँ, अपोनेन्टको कुरा आउँछ, त्यसपछि अब लगको कुरा आउँछन् र प्रशिक्षणको पनि कुराहरू आउँछन्। तर हामी नेटवर्कै आफमा जाने तर भइहाल्नु भने पनि हामी पहिलाको रेकर्ड अनुसार चाहिँ हामी त्यो रेकर्ड ब्रेक। मार्शल आर्ट विधाको पुरानो खेल जुडोबाट नेपालले अहिलेसम्म एसियन गेम्समा पदक जितेको इतिहास छैन। चीन, जापान, इरान जस्ता बलिया प्रतिद्वन्दीको सामनाका लागि अभ्यास गरिरहेका नेपाली खेलाड़ी यस पटक पदक जित्ने योजनासहित प्रशिक्षणरत छन्। रेडियो कान्तिपुरका लागि पुजानी श्रेष्ठ। नेपालले आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा विजयी शुरूआत गरेको छ। मलेसियाको बायोमास ओभलमा घरेलु टोलीलाई 5 रनले हराउँदै नेपालले सुखद शुरूआत गरेको हो। नेपालले दिएको 85 रनको लक्ष्य पछ्याएको मलेसिया निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 79 रनमा समेटियो। यसअघि मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 84 रन बनाएको थियो। नेपालकी सीता राणा मगर सर्वाधिक 38 रनमा अविजित रहिन्। नेपालले शुरूआती 3 बलमै 3 विकेट गुमाउँदै खराब शुरूआत गरेको थियो। छैटौं विकेटका लागि सीता र अप्सरी बेगमले 51 रनको महत्वपूर्ण साझेदारी गरेका थिए। अप्सरी बेगम 17 रनमा आउट भइन्। जितसँगै नेपालले 2 अंक जोडेको छ। नेपालले दोस्रो खेलमा भोलि बहराइनसँग खेल्दैछ। एसिया कप क्रिकेटमा बंगलादेशले श्रीलंकालाई 165 रनको लक्ष्य दिएको छ। श्रीलंकाको पालिकेलमा टस जितेर ब्याटिङ गरेको बंगलादेशले 42.4 ओभरमा अल आउट हुँदै 164 रन बनाएको थियो। अहिले श्रीलंका जवाफी ब्याटिङमा छ। ताजा अवस्थामा श्रीलंकाले 28 ओभरमा 3 विकेटको क्षतिमा 121 रन बनाएर खेलिरहेको छ। यसअघि पहिले ब्याटिङ गरेको बंगलादेशका लागि नाजमुल हुसेन सान्तोलले सर्वाधिक 89 रनको योगदान गरे। श्रीलंकाका माथिसा पाथिरानाले सर्वाधिक 4 विकेट र महेश थिक्सानाले 2 विकेट लिए। श्रीलंकाले 5 पटक एक दिवसीय एसिया कप जितेको छ। अघिल्लो सिजनको टी20 एसिया कप पनि श्रीलंकाले नै जितेको थियो। बंगलादेशले भने कुनै पनि एसिया कप जित्न सकेको छैन। एसिया कपको 16औं संस्करण अन्तर्गतका खेलहरू श्रीलंका र पाकिस्तानमा आयोजना भइरहेका छन्। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित मनिष र सूरज पनि विदा हुन्छौं। नमस्कार, शुभरात्रि।